अनुसन्धान आविष्कार भन्ने काम त्यो त्यति छिटोसँग हुने काम होइन, पैसाको साथसाथै आइडिया पनि ल्याउनुहोस् विदेशबाट। 2.5 वर्षको अवधिमा 9 करोडभन्दा अलिकति पैसा नआएको छ, 33 किसिमको चिजहरूमा यहाँ अनुसन्धानहरू भइरहेको छ। आविष्कार केन्द्र स्थापना गरेर साहसका साथ अगाडि बढ्नु भएको छ, उहाँको सपना साकार होस्, उहाँको अभियानलाई हामी सबैले सकेको साथ सहयोग गरौँ। नमस्कार गर्न चाहन्छु। आज किराँत राई आयोगका म कृतिबाट यहाँ सानो सहयोगको कोष लिएर महावीर पुनज्यूको यो आविष्कार केन्द्रमा थोरै एउटा सहयोग पुगोस् भन्ने हेतुले सहयोगको रकम हस्तान्तरण गर्न आइरहेको छ। विदेश सङ्गठनहरूमध्ये अहिले किराँत राई आयोग छ, युएई दुबईले चाहिँ एउटा भर्खरै सांस्कृतिक कार्यक्रमको आयोजना गरेको थियो, यल्लो जोन भन्छ हाम्रो यल्लम्बरको स्मृतिमा हामीले यल्लो जोन बनाउँछौँ, त्यो अवसरमा एउटा सांस्कृतिक कार्यक्रम आयोजना गरेको थियो दुबईमा, र त्यहाँ केही सङ्कलित रकम र त्यसमा संस्थाले केही थप गरेर अहिले चाहिँ हामीलाई 1,11,000 रुपियाँ चाहिँ यो आविष्कार केन्द्रलाई सहयोगार्थ पठाउने भनेर उहाँले निर्णय गर्नुभयो। त्यही स्वरूप चाहिँ मलाई केन्द्रीय अध्यक्षको हैसियतले तपाईँ त्यहाँ गएर हस्तान्तरण गरिदिनु भनेर त्यहाँ किराँत राई आएका युएईको अध्यक्ष चन्द्र शाहले भन्नुभएको थियो, र त्यो अनुसार मैले चाहिँ यहाँ आएको छु। र यो रकम लिएर आउनुहुने हाम्रो कलाकार भाइहरू विशेष गरेर त्यो कार्यक्रममा गीत गायक र हाँस्य व्यङ्ग्य कलाकारहरू जानुभएको थियो, कुबेर राई गायक कुबेर राई, त्यसपछि हाम्रो बबिना बहिनी त्यसपछि उमेश भाइ फुलन्देको आमा, त्यसपछि दीपक मान्तवा भाइ यता हुनुहुन्छ, अनि मिनाम भाइ चाहिँ कतिजना जानुभएको थियो, उहाँहरू त्यहाँ चाहिँ प्रस्तुतिको लागि जानुभएको थियो, र त्यो कार्यक्रमबाट केही सङ्कलित रकम र संस्थाले केही थप कन्ट्रिब्युसन गरेर अहिले 1,11,000 रुपियाँ चाहिँ पठाउनु भएको छ। अब यो रकमको हिसाबले त त्यति ठुलो होइन, तर एउटा मानवीय हिसाबले प्रेरणाको स्रोतको रूपमा चाहिँ यो हाम्रो फेरि विश्वव्यापी एउटा सञ्जाल पनि भएको हुनाले यो एउटा सुरुवात हो, र महावीर पुनज्यूले जुन खालको एउटा यो आविष्कार केन्द्र स्थापना गरेर नेपाललाई चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा चाहिँ अगाडि बढाउन जुन प्रयत्न गरिराख्नु भएको छ, त्यसले सबै नेपाली जनता र विश्वभरिका नेपालीहरूले एउटा चाहिँ नै गौरवको महसुस गरिरहेको छ, र त्यस कामप्रति उहाँहरूको एउटा उच्च प्रशंसा गर्दै यहाँलाई चाहिँ थोर बहुत केही हुन्छ भनेर एउटा सहयोगको रूपमा हामीले पठाउने जमा गरेका छौँ। र त्यसमा मन लाग्छ यो सानो रकम भए पनि आजको यो कार्यक्रमले देश विदेशमा हाम्रो अब 19 वटा देशमा छ, समुदायगत हिसाबले पनि संसारभरि रहेका किराँती समुदायहरूलाई थप उत्प्रेरणा पनि हुनेछ, र उहाँहरूले पनि फेरि यसरी नै सहयोगहरू चाहिँ पठाउनु हुनेछ भन्ने म आशा पनि गर्न चाहन्छु, र म आह्वान पनि गर्न चाहन्छु विश्वभरि रहेका हाम्रो समुदायका महानुभावहरूले महावीर पुनज्यूको जुन एउटा यो आविष्कार केन्द्रले गरेको एउटा विज्ञान र प्रविधिको क्षेत्रमा गरेको एउटा अतुलनीय योगदान छ, त्यसको कदर गर्दै त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले सहयोग गर्नुहुन्छ, म त्यो अपेक्षा पनि गर्न चाहन्छु। धन्यवादको साथसाथै मैले सम्पूर्ण दाताहरूलाई शुभेच्छकहरूलाई भन्ने गरेको कुरा के छ भने, यो अनुसन्धान आविष्कार भन्ने काम त्यो त्यति छिटोसँग हुने काम होइन, यसको लागि चाहिँ मलाई के थाहा छ भने कति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अलिकति चाहिँ आत्तिएको जस्तो मैले महसुस गरिरहेको छु, कहिले के बनाउँछ कति बन्यो यो आविष्कार केन्द्रमा भन्ने किसिमले चाहिँ आत्तिएको मैले महसुस गरिरहेको छु। र मेरो भन्नुपरेको कुरा के छ भने, अनुसन्धान आविष्कार गर्ने भन्ने चिज त्यो खेतीपाती गरे जस्तो, तरकारी रोपेर के अरे 2-4 महिनामा फले जस्तो, कुखुरा पालेर ब्रोइलर कुखुरा पालेर 45 दिनमा बेचे जस्तो,
अनि घर बनाए जस्तो बाटो बनाए जस्तो स्कूल बनाए जस्तो त्यो यति समय भित्रमा यो हुने गर्न सकिने भन्ने किसिमको हुँदो रहन्छ किनभने हामीलाई पनि अनुभव थिएन र अलिअलि थाहा त थियो तर अनुसन्धान आविष्कार गर्ने भन्ने कुराहरू चाहिँ के छ भने यो एकदमै ढिलो हुने र धेरैजसो काम फेरि आँटेको काम नहुने किसिमको चाहिँ यो यो अभियान हो यसमा अहिले 33 किसिमको कामहरू भइरहेको छ विभिन्न किसिमको र त्यो 33 किसिमको कामहरू मध्येमा केही कामहरू यहाँ भइरहेको छन् केही कामहरू अन्य बाह्य जिल्लाहरूमा चितवन विराटनगर पोखरा अरू ठाउँहरूमा पनि भइरहेको छ र यो जुन कामहरू छ 33 कामहरू मध्येमा करिब 7-8 कामहरू जति चाहिँ अलि सफल होला जस्तो लक्षण देखिएको छ र त्यो 7-8 कामहरू मध्येमा पनि 4-5 काम चाहिँ अब निकट भविष्यमा बजारमा एउटा परीक्षणको लागि लैजान सकिने अवस्थामा आउँछ भन्ने चाहिँ हामीले देखिरहेका छौँ त्यस कारणले यो आविष्कार केन्द्रको जुन कामहरू छ तपाईँहरूले सोसियल मिडियामा हुन्छ अथवा मिडियामा हुन्छ हेरिदिनु होला र फुर्सद छ भने फुर्सद भएको बेलामा र अथवा मौका परेको बेलामा यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा जुनसुकै पनि समयमा आएर हेरिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ र यो जुन यो सहयोग छ एउटा आर्थिक सहयोग यो एउटा बाटो भयो र हामीले खोजेको चाहिँ आर्थिक सहयोगको साथसाथै ठुलो सहयोग त्योभन्दा ठुलो सहयोग के खोजिरहेको छौँ भने यो आइडिया र सिपहरू तपाईँहरूले नेपालको लागि ल्याउनुहोस् पैसा त विदेशमा बस्ने नेपालीहरूले अब पैसा कमाएर रेमिटेन्सबाट नेपालमा त ल्याउनु भएको छ तर त्यो नेपालमा ल्याएको पैसा फेरि फर्केर विदेशमै गएको छ जति पनि चिजबिजहरू नेपालमा प्रयोग गर्छौँ त्यो चिजबिजहरू यो हामी विदेशबाट ल्याउँछौँ यसरी विदेशी चिजबिजहरू नेपालमा ल्याएर उपभोग गर्दाखेरि विदेशबाट तपाईँहरूले पठाउनु भएको पैसा फेरि विदेशमै फर्केर गएको छ अब साँच्चीकै भन्ने हो भने राष्ट्र ब्याङ्क हो नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा आँकडा निकालेर के भनेको थियो भने यो रेमिटेन्सबाट आएको पैसाको 1% मात्रै यो गतिलो काममा उपयोग भएको छ अरे बाँकी 99% चाहिँ यो चाहिँ उयो आयात गर्ने खाने लाउने मात्रै चाहिँ यो उपयोग भएको छ भन्ने छ त्यस कारणले अब मेरो जुन छ तपाईँहरूलाई अनुरोध के छ भने पैसाको साथसाथै आइडिया पनि ल्याउनुहोस् विदेशबाट कुनै सिप ल्याउनुहोस् र त्यो सिप र आइडियालाई यस्तो किसिमको आविष्कार केन्द्र अनुसन्धान केन्द्रहरूमा राखेर त्यसलाई अझै खारेर त्यसबाट कुनै चिजको विकास गरेर त्यसमा चाहिँ उद्यमी बन्नुहोस् भन्ने चाहिँ मेरो एकदमै हार्दिक अनुरोध सबैलाई गर्ने हार्दिक अनुरोध चाहिँ यही नै हो अहिलेसम्म उठेको सहयोग यो उड्न थालेको 2.5 वर्ष जति भयो 2.5 वर्षको अवधिमा 9 करोडभन्दा अलिकति पैसा नआएको छ यो चाहिँ तर त्यो 9 करोड ठ्याक्कै पैसा यहाँ छ भन्ने होइन किनभने यहाँ कामहरू पनि भइरहेको छ त्यस कारणले यो सम्पूर्ण दाताहरूले यो खास गरी यो जति पनि दानहरू आइरहेको छन् मैले प्रष्टसँग भन्ने गरेको कुरा के छ भने यो दानहरू निम्न वर्गहरूबाट श्रमिकहरूबाट किसानहरूबाट अब विद्यार्थीहरूबाट अनि यस्तो कर्मचारी तल्लो स्तरको कर्मचारीहरूबाट नै बढी आएको हो यो 90%भन्दा बढी दान चाहिँ त्यसरी आएको छ र त्यो दान चाहिँ निरन्तर रूपमा आइरहेको छ यो चाहिँ कम हुने भन्ने कुरा चाहिँ भएको छैन र यो दानको साथसाथै आइडिया पनि निरन्तर रूपमा यहाँ आइरहेको छ यो राष्ट्रिय आविष्कार केन्द्रमा हरेक दिन जसो विभिन्न ठाउँहरूबाट मान्छेहरूले विभिन्न किसिमको आइडियाहरू ल्याइरहेको छन् र त्यो सम्भव हुने किसिमको आइडियाहरूलाई र त्यो आइडियालाई चाहिँ यहाँ चाहिँ अनुसन्धान गरेर त्यसको भोलि गएर चाहिँ त्यो गतिलो परिणाम निस्किने किसिमको आइडियाहरूलाई हामीले सहयोग पनि गरिरहेका छौँ र यो सहयोग गर्दाखेरि कसरी सहयोग गरिरहेको छौँ भने राम्रो आइडिया छ भोलि भविष्यमा त्यो आइडिया सफल भयो भने त्यसमा उद्यमी उद्यम चाहिँ सुरु हुन गर्न सकिन्छ त्यसले रोजगारीको सिर्जना गर्छ भने हामीले के भनिरहेको छ भने आइडिया राम्रो भएकोलाई पैसाको खाँचो हुँदैन भनिदिएको छ र सिप र जाँगर चाहिँ आइडिया ल्याउने मान्छेले गर्नु पऱ्यो
अनि पैसाको जिम्मा चाहिँ हामीले लिनु पर्यो र अहिले पनि यो यो 30 किसिमको जो कामहरू भइरहेको छ त्यसमा कसैले 1 लाख रुपियाँ 2 लाख रुपियाँ 4-5 लाख रुपियाँ 5-10 लाख 15 लाख 20 लाख रुपियाँहरू चाहिँ हरू खर्च गरिरहेको हुन्छ प्रोजेक्ट अनुसार चाहिँ हुन्छ यो कुरा चाहिँ सबै नेपालीहरूलाई मैले चाहिँ बारम्बार भनिरहेको पनि छु यो कारखाना भनेको जस्तो कुनै औजार बनाउने कम्पनीले चाहिँ प्रोडक्सन गरेर बजारमा चाहिँ फटाफट बेच्ने अथवा फर्निचर बनाउने कारखानाले चाहिँ फर्निचर बनाएर बेच्ने भने जस्तो यो यो चाहिँ प्रोडक्सन गर्ने कारखाना होइन यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै चिजको विकास गर्नको लागि अनुसन्धान गर्ने ठाउँ हो र यो अनुसन्धान गर्ने ठाउँ भने अहिले मैले भने जस्तै 33 किसिमको चिजहरूमा यहाँ अनुसन्धानहरू भइरहेको छ र त्यो अनुसन्धानहरू गरेर के गर्ने हो त भन्दाखेरि बजारमा बेच्न सकिने बिक्री हुने किसिमको बजारीकरण गर्न सकिने चिजबिजहरूको विकास गर्ने हो अनि त्यो विकास भइसकेको चिजलाई चाहिँ हामीले यहाँ चाहिँ सानो स्केलमा 10-20-40-50 चाहिँ यहाँ उत्पादन गर्छौँ त्यो चाहिँ के को लागि भन्दाखेरि स्याम्पलको लागि यहाँ उत्पादन गर्ने हो र अब स्याम्पल चाहिँ राम्रो स्याम्पल बन्यो र त्यसको मार्केट टेस्टिङ गर्दाखेरि सफल भयो भने बल्ल त्यसलाई चाहिँ लगानीकर्ताहरूले लगानी गरेर अनि बाहिर नै प्रोडक्सन गरेर बाहिर नै बेच्नु त्यस कारणले यहाँबाट प्रोडक्सन गरेर अनि अरू कारखानाहरू जस्तो फटाफट चाहिँ बजारमा बेच्ने भन्ने चाहिँ यहाँबाट हुँदैन उद्यमी बन्नको लागि पहिला आइडिया भएको मान्छे चाहियो आइडिया भएको मान्छेले कुनै चिजको विकास गर्नु पर्यो अनि विकास गरिसकेको चिजलाई फेरि लगानीकर्ताहरू मिलेर लगानी गरेर प्रोडक्सन गरेर बजारीकरण गर्नु सिकाउने पढाउने भन्ने कुरा पनि हुँदैन यहाँ चाहिँ के छ भन्दाखेरि त्यो अनुसन्धान गर्नको लागि एउटा यो प्लेटफर्म बनाइदिएको हो उनीहरूले एउटा वातावरण बनाइदिएको हो सिक्ने गर्ने बनाउने भन्ने कुराहरू जसले आइडिया ल्याउँछ त्यसैले नै खोजिन्छ अब यहाँ सिकाउने भन्ने कुरा एउटा के हुन्छ भने त्यसरी अनुसन्धान गर्ने क्रममा कसैलाई कुनै किसिमको आइडियामा कुनै किसिमको डिजाइनमा अलिकति समस्या पर्यो भने अलिकति एक्सपर्टहरूको राय सल्लाह चाहिँ उनीहरूलाई दिने काम चाहिँ हुन्छ एक्सपर्टहरूको तर सम्पूर्ण काम चाहिँ आइडिया ल्याउने वालाले नै गर्नुपर्छ जस्तो 33 वटामा चाहिँ तपाईँले अनुसन्धान गरिरहेको भन्नुभयो त्यसमा 8 वटा चाहिँ अलिकति सम्भावित देखियो भन्नुभयो त्यो 8 वटा चाहिँ के होला अलिक भन्नुहुन्छ 8 वटामा जस्तो एउटा गुन्द्रुक बनाउने मेसिन छ अहिले यो प्लास्टिकको बोतलहरूलाई चाहिँ के अरे रिसाइकलमा पठाउनुभन्दा अगाडि कचाकुचु गर्ने मेसिन छ हजुर बेबी वार्मर भनेर हेल्पर्सहरूलाई चाहिने सामान छ यो के अरे वार्मर बनिसकेको छ त्यो अस्पतालहरूमा परीक्षण भइरहेको छ अब यो ड्रोनको कुरा छ ड्रोन पनि अब यहाँ 3 किसिमको ड्रोनहरू बनिरहेको छ 1 किसिमको चाहिँ परीक्षण भइसक्यो अब 2 किसिमको चाहिँ परीक्षण हुँदैछ त्यो औषधि पुर्याउने गाउँ गाउँमा भनेर यहाँ अर्को चाहिँ बाँदर र जङ्गली जनावरहरूलाई तर्साउने र कृषकहरूको चाहिँ खेतीबाली जोगाइदिने भन्ने त्यो पनि हुँदैछ यहाँ चाहिँ अर्को यो सेलरोटी पकाउने मेसिन पनि करिब करिब अब परीक्षण हुँदैछ अझै पनि पूर्ण त भइसकेको छैन तर त्यो बन्दैछ अनि अर्को यो यो उसबाट अदुवाबाट अदुवाबाट कोको कोला फेन्टा जस्ता सफ्ट ड्रिङ्कहरू बनाउने भन्ने किसिमको त्यसको फर्मुलाहरू बनाएर चाहिँ टेस्ट हुँदैछ ड्रोन त तपाईँहरूले परीक्षण पनि गरिसक्नु भएन गर्दैछ 2-3 किसिमको ड्रोन केही ड्रोन 1 किसिमको ड्रोन चाहिँ परीक्षण भइसक्यो अब 2 किसिमको ड्रोन चाहिँ परीक्षण हुँदैछ अब अर्को चाहिँ यहाँ हामीले यो गाउँ यो दुर्गम क्षेत्रको विद्यालयहरूमा पढाउनको लागि एउटा पढाउने बक्स कम्प्युटर जस्तो बक्स बनाएका छौँ त्यो भित्र चाहिँ 1 क्लासदेखि 10 क्लाससम्मको पढाउने सामग्रीहरू हुन्छ र सोलरबाट चल्ने किसिमको त्यो त्यसमा प्रोजेक्टर पनि फिट भएको हुन्छ त्यो चाहिँ बनाएर पनि स्कुलमा लगेर परीक्षणहरू गरिरहेको छन् यस्तो किसिमको सामानहरू चाहिँ हुँदैछ कन्फर्म पनि भन्न सकिँदैन कुनै यो अनुसन्धान आविष्कारमा बन्दै गएर लास्टसम्म गएर लास्टमा गएर फेरि फेल खान पनि सक्छ त्यस कारणले यो अनुसन्धान आविष्कार इनोभेसन गर्ने भन्ने कुराहरू बनिसकेर पनि अझै कुरा हुँदैन त्यसलाई चाहिँ अझै सुधार गर्दै लैजानुपर्छ जस्तो उदाहरणको लागि ल मानौ यो मेरो अगाडि यो ल्यापटप छ यो ल्यापटप बनाउनेले कति किसिमको ल्यापटप बनायो होला
होइन यो माइक्रोफोन अथवा यो मोबाइल बनाउने मान्छेले कति किसिमको मोबाइलहरू बनाऊ बनाउँदै जाने हो विकास गर्दै जाने हो त्यो चाहिँ यो अनुसन्धान भन्ने काम चाहिँ यो कहिले पनि रोकिने काम होइन बन्छ त्यो बजारमा आउला आउँछ फेरि त्यसमा फेरि त्यसलाई चाहिँ फेरि थपेर फेरि अर्को नयाँ किसिमको बनाउने र मैले मोबाइलको उदाहरण दिएँ म अब सुरुमा जस्तो किसिमको मोबाइल आयो त्यस्तो मोबाइल त अहिले छैन त्यसमा झन् झन् अर्को मोबाइल अर्को किसिमको मोबाइल र फेरि अरू अरू कम्पनीले अरू अरू किसिमको मोबाइलहरू बनाएर बेचिरहेको छन् त्यस कारणले यो अनुसन्धान को काम आविष्कारको काम भन्ने चिज कहिले पनि नसकिने काम हो जबसम्म यो पृथ्वीमा मान्छे बाँचिरहन्छन् तबसम्म मान्छेलाई आइडियाहरू आइरहन्छ अनि आएपछि गरिरहन्छ त्यो चाहिँ यो चाहिँ यस्तो यो अनुसन्धान आविष्कार भन्ने कुरा यतिको बजेटमा चलाउने भन्ने कुरा चाहिँ हुँदैन भन्ने कुरा चाहिँ सबैले बुझ्नु पनि पर्छ अनि अर्को कुरा यति खर्चले यस्तो किसिमको आविष्कार हुन्छ अनुसन्धान हुन्छ भन्ने पनि हुँदैन एउटा साधारण तपाईँहरूलाई म उदाहरण दिन्छु उदाहरण के दिन्छु भने बिल गेट्सले 4-5 महिना अगाडि चाइनामा एउटा यस्तै अनुसन्धानको कामको चाहिँ सुरुवात गरे र त्यसले सुरुवात गरेको अनुसन्धानको काम के हो भने सिटिङ टोइलेट जो कमोड भन्छ त्यो सिटिङ नयाँ किसिमको सिटिङ टोइलेटको विकास गर्ने र त्यो सिटिङ टोइलेटमा अब गएर टोइलेट गरिसकेपछि त्यहाँबाट निस्केको टोइलेटलाई फेरि त्यहाँ रिसाइकल गरेर होइन अब त्यो चाहिँ खेर नजाने भन्ने किसिमको त्यो टोइलेटको अनुसन्धान गर्नलाई उसले 20 अरब नेपाली रुपियाँको पहिलो उसले चाहिँ बजेट बनाएको छ सुरुको त्यो 20 अरब एउटा टोइलेटको प्यान बनाउनलाई अब त्यस्तो काम त हामीले यहाँ गर्नु सकिँदैन त्यो 20 अरबको काम त तर यहाँ जे जति कामहरू गर्न सकिन्छ त्यो काम चाहिँ हामीले गर्दै जाने हो हामीले पनि सानो काम गर्न पनि 2-4 लाख 5-10 लाख 10-20 लाख 40-50 लाख त यहाँ पनि लागिहाल्छ उमेशजी पनि आउनुभएको छ फुलन्दीकी आमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सर्वप्रथम त सबैमा नमस्कार अनि आज राष्ट्रिय आविष्कार केन्द्रको अफिसमै आएर साथमा हाम्रो किराँत राई आयोगका केन्द्रीय अध्यक्ष दाई पनि हुनुहुन्छ दुईजना यसरी उपस्थित हुन पाउँदा एकदमै खुसी लागेको छ अब हाम्रो हामी नेपालीहरूको लागि यति राम्रो आविष्कार केन्द्र खोल्नु भएको छ उहाँलाई होइन र त्यो पनि आजको एउटा घुम्नुभन्दा पनि घुम्न हेर्नुभन्दा पनि आजको स्पेसल यहाँको हाम्रो उपस्थिति चाहिँ सहयोग कार्यक्रम रहेको हुनाले पनि खुसी छु यो सहयोग कार्यक्रम यसको लागि मैले सम्झिनै पर्छ दुबईमा रहेको किराँत राई आयोगका शाखा युएका सम्पूर्ण हाम्रो यहाँ लाइफमा पनि हेर्दै हुनुहुन्छ अध्यक्षदेखि लिएर सबै नाना दाइहरूलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद एकदम खुसी लागिरहेको छ अब आउने जुन सहयोग अझै उहाँलाई सहयोग चाहिएको छ होइन म यो उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ म यहाँबाट पनि लाइभ गर्नुको उद्देश्य तपाईँहरूले मिडियामा खिच्नुको उद्देश्य पनि यही हो कि अझै यो यहाँ के हुँदैछ भन्ने कुराहरू उहाँले के कति खर्चहरू लाग्छ भन्ने कुराहरू उहाँले भनिसक्नुभयो यहाँबाट त हामीले भनिरहनु नपर्ला कि खर्च भन्ने कुरा अझै पनि आविष्कार गर्दा गर्दै कति लाग्छ जोडिँदै जाने त्यही भएको कारणले गर्दा सहयोग रकमहरू फेरि पनि आउनेछन् र आइरहोस् र गरिदिनु होला भन्ने तपाईँ पहिलोचोटि है आविष्कार केन्द्रमा हजुर पहिलोचोटि तपाईँ हेर्नु उहाँसँग भेट चाहिँ मेरो दोस्रो हो उहाँसँग छिट्टै भेट पनि भएको थियो अलिक रमाइलो खालको मुन्द्रेको कमेडी क्लबमा उहाँ आउनु भएको थियो रमाइलो पनि भएको थियो उहाँ त त्यति हाँस्नुहुन्न त्यतिखेर तपाईँले राम्रै उहाँ आविष्कार गर्ने मान्छे धेरै हाँस्नुहुन्न होला सायद अब आविष्कार गर्ने मान्छेमा पहिलो मैले त्यो क्षणपछि चाहिँ उहाँ चाहिँ हाँस्नु भएको थिएन तपाईँले चाहिँ केही टुक्काबाट अहिले हँसाउनुहुन्छ कि उहाँलाई होइन अहिले फेरि मैले हँसाउन थालेँ भने ड्रोनको पखेटा कहाँ लाउने त्यही भएर म सिरियस भएको राम्रो हाँसिरहनु भएको छ त यतिभन्दा हजुर त्यति नै थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच है यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ मिडिया कर्मी साथीहरू आइदिनु भएको छ र विशेष गरेर यो सहयोग पुर्याइदिनु हुने किराँत राई आयोगका युए दुबईको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र त्यो सँगसँगै कलाकार साथीहरू 5 जना टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु हस् थ्याङ्क यू र यो सहयोग एउटा सानो है पनि भने सानो सहयोग भए पनि यो उत्प्रेरणाको एउटा स्रोतको रूपमा यसले ठुलो काम गर्छ ठुलो अर्थ राख्छ भन्ने हिसाबले हामीले लिएको छौँ महावीर पुन्ज्यू जुन एउटा
एउटा ठुलो सपना लिएर यो देशलाई चाहिँ नि विज्ञान र प्रविधिको क्षेत्रमा अगाडि बढाउने जुन साहसका साथ अगाडि बढ्नु भएको छ उहाँको सपना साकार होस्, उहाँको अभियानलाई हामी सबैले सकेको साथ सहयोग गरौँ। आर्थिक हिसाबले अर्को उहाँले चाहिँ अघि भन्नुभएको छ यो चाहिँ आइडिया भएको मान्छेहरू जो पनि अहिले मैले यहाँ बुझेँ उहाँसँग यहाँ आएर जो पनि यो विज्ञान र प्रविधिमा काम गर्न इच्छुक युवा विद्यार्थीहरू आएर काम गर्न स्वतन्त्र हुनुहुँदो रहेछ। हामी जो कोही पनि आएर यहाँ काम गर्न सकिन्छ, कसले के गर्न सकिन्छ, आइडिया भएको क्षमता भएको मान्छेहरू सबै यहाँ आएर चाहिँ उहाँलाई साथ सहयोग गरौँ, यही कुरा म चाहिँ सबैको बिचमा कामना गर्न चाहन्छु, त्यो चाहिँ आह्वान पनि गर्न चाहन्छु भन्दै सबैलाई म फेरि पुनः हार्दिक धन्यवाद ज्ञापन। थ्याङ्क यू।